डेरिवेसन अफ रिफ्लेक्टेड रे बाई रोटेटिङ अ मिरर ल अफ रोटेसन अफ लाइट भनेर है। अब ल अफ रोटेसन अफ लाइटले के भन्छ भन्दाखेरि वेन अ मिरर रोटेट्स थ्रु एन एङ्गल टिटा देन द रिफ्लेक्टेड रे रोटेट्स थ्रु एङ्गल टु टिटा भनेर भनेछ है। अब यहाँ मिररलाई रोटेट गरेछ तर यहाँ रोटेसन अफ लाइट भनेर छ है। अब लाइटलाई रोटेट गर्नु भनेकै मिररलाई रोटेट गरेर गर्ने हो है। लाइटलाई यतिकै लाइटलाई रोटेट गर्न सकिन्छ त सकिँदैन, मिररलाई रोटेट गर्नु भनेकै लाइटलाई रोटेट गर्नु हो है। ठिक छ, आएको लाइटलाई इन्सिडेन्ट लाइटलाई रोटेट गर रोटेट गर मतलब रोटेट गराउनु छ भने त्यो इट इज पोसिबल ओन्ली बाई रोटेटिङ अ मिरर है। मिररलाई रोटेट गर्दाखेरि लाइट रोटेट भएको हो। अब यो कुरालाई बुझौँ। अब यहाँ इन्सिडेन्ट रे यसरी आएको छ है, इन्सिडेन्ट रे र यसरी रिफ्लेक्टेड रे यसरी रिफ्लेक्ट भएर गएको छ। एक्स र वाईले चाहिँ मिरर देखाएको छ। एक्स र वाईले एक्स वाईले चाहिँ मिरर डिनोट गर्छ है। यो एक्सवाई भनेको मिरर हो र एक्स एक्सवाई मिररलाई चाहिँ एङ्गल टिटाले रोटेट गरिएको छ। एक्स ड्यास वाई ड्यास बनाइदिएको छ है। एङ्गल टिटाले रोटेट गरेर एक्स ड्यास वाई ड्यास यो चाहिँ नेक्स्ट पोजिसन हो है। रोटेट गरेर नेक्स्ट पोजिसनमा लगेको छ एक्स ड्यास वाई ड्यासमा। त्यतिखेर चाहिँ त्यसको नर्मल हुन्छ एन ड्यास है। त्यतिखेर त्यसको नर्मल हुन्छ एन ड्यास, यहाँ छ नर्मल है। र सुरुमा नर्मल थियो एन है, र रिफ्लेक्टेड रे अब छ देखा। एङ्गल टिटा एङ्गल टिटाले रोटेट गरेपछि अब चाहिँ रिफ्लेक्टेड रे यो एङ्गल चाहिँ कतिले रोटेट हुन्छ भनेर चाहिँ हामी टु टिटाले रोटेट हुन्छ भनेर चाहिँ लले भन्छ। हामीले चाहिँ प्रुभ गरेर देखाउनु पऱ्यो है। प्रुभ गरेर अब यसको प्रुभ भेरिफिकेसन गर्नु छ। अब यसमा चाहिँ अब हल्का ज्योमेट्री लाउने हो है, अरू केही होइन, ज्योमेट्री मात्रै लाउने हो। सबै यो ज्योमेट्रिकल अप्टिक्समा सबै ज्योमेट्रीले हुन्छ है। रेलाई एउटा लाइन है, रेलाई लाइन बनाइदिएपछि मिररलाई अर्को लाइन बनाइदिएपछि यसरी चाहिँ हामीले टु डीमा सबै कुराहरू गरेछौँ है। टु डीमा यो सबै कुराहरू हामी एउटा पिस अफ पेपर पेनले पिस अफ पेपर भन्ने बित्तिकै पेपरमा यसरी गर्दाखेरि टु टु डी नै हो है। पेपरमा गर्नु भनेको टु डी नै हो। ल यसलाई म अहिले बिटा मानेछु, यसलाई म अहिले यसलाई मेटाउँछु है। यो बिटालाई म अहिलेलाई मेटाउँछु, अहिले पछि लेख्छु यो बिटालाई है। ल अब चाहिँ हाम्रो चाहिँ यहाँदेखि हामी सुरु गरौँ। हाम्रो चाहिँ यो एङ्गललाई म चाहिँ अल्फा मान्छु। ठिक छ, यो एङ्गललाई म के मान्छु त अल्फा मान्छु। नर्मलदेखि कतिको एङ्गललाई अल्फा मान्छु है। र यहाँ मिररलाई मैले टिटा डिग्रीले रोटेट गर्दाखेरि के हुन्छ, मिररको नर्मल पनि के हुन्छ त टिटा एङ्गलले नै रोटेट हुन्छ है। मिररलाई जति एङ्गलले रोटेट गर्यो है, जति एङ्गलले रोटेट गर्यो त्यसको नर्मल पनि सँगसँगै त्यही एङ्गलले रोटेट हुन्छ है। त नयाँ नर्मल बनेछ जुन एन ड्यास, त्यो कसरी रोटेट भयो, पहिलाको ठाउँबाट यसरी टिटा एङ्गलले रोटेट भयो। ठिक छ, ठिक छ है। अब यो अल्फा भइसके पछाडि त एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु एङ्गल अफ रिफ्लेक्सन है। यो पनि के हुन्छ त हाम्रो अल्फा नै हुन्छ। ठिक छ, ठिक छ है। एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु एङ्गल अफ रिफ्लेक्सन है। भनेपछि यो एङ्गल चाहिँ हाम्रो के भयो त, अब यो एङ्गल अल्फा माइनस टिटा भयो कि भएन, भयो है, अल्फा माइनस टिटा भयो। ठिक छ, ठिक छ है। किनभने यहाँ यो एन ड्यासदेखि आर ड्यासम्मको त अल्फा हो, एङ्गल अफ इन्सिडेन्स इजकल टु एङ्गल अफ रिफ्लेक्सन गरेको हो है। र यो एनदेखि आर ड्यासको एङ्गल चाहिँ अल्फा माइनस टिटा भयो है। टोटलबाट त्यो टिटा घटाइदिएको है। अब यहाँदेखि चाहिँ अब म यहाँ अर्को ग्रिन युज गरौँ। एनदेखि हाम्रो चाहिँ आर, एनदेखि आई भनेको यो एनदेखि
भनेको हाम्रो कति छ अल्फा प्लस थीटा छ है। एन देखि एंगल अफ इन्सिडेन्स नर्मल देखि एंगल अफ इन्सिडेन्स भनेको हाम्रो अल्फा प्लस थीटा भयो, थीटा प्लस यो अल्फा भयो है। भनेपछि हाम्रो यो एंगल अफ इन्सिडेन्स इज इक्वल टू एंगल अफ रिफ्लेक्सन हुने भयो यता। कुरा बुझिन्छ? बुझिन्छ है। अल्फा प्लस थीटा हुने भयो, हुने भयो भयो है। अल्फा प्लस थीटा भनेको कहाँदेखि एनदेखि आर, यो नर्मलदेखि एङ्गल अफ रिफ्लेक्सन, पुरानो एङ्गल अफ रिफ्लेक्सन। एनदेखि आर भनेको अल्फा प्लस थीटा भयो, कसरी एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु एङ्गल अफ रिफ्लेक्सन गरेको है। ठिक छ, ठिक छ है। नत्र नि यहाँ ओ राखिदिउँ है, ओरिजिन राखेपछि एङ्गल आइओएन इज इक्वल टु एङ्गल के भयो त एनओआर है। ठिक छ, ठिक छ है। र अर्को हामीले कुन कुन एङ्गल इक्वल देखाएको, एङ्गल आइओएन ड्यास इज इक्वल टु एङ्गल एन ड्यास ओ आर ड्यास, यो देखाएको है, एन ड्यास ओ आर ड्यास देखाएको। ठिक छ। र हाम्रो कस के आएको पछि, एङ्गल एन ओ आर ड्यास इजकल टु हाम्रो के आएको थियो, अल्फा माइनस टिटा आइसकेको थियो है। र हाम्रो आइसकेको छ के, एङ्गल एन ओ आर इजकल टु के आइसकेको छ, अल्फा प्लस टिटा आइसकेको छ। भनेपछि यो टोटल एङ्गलबाट, यो टोटल एङ्गलबाट है, यो टोटल एङ्गलबाट यो एङ्गल घटाइदियो भने के आउँछ हाम्रो, यो बिटा आउँदैन आइहाल्छ है। बिटा भनेको यति मात्रै हो। भनेपछि यो टोटल एङ्गलबाट यो एङ्गल घटाइदियो भने त बिटा आइहाल्यो। भनेपछि बिटा भनेको हाम्रो कुन हो, एङ्गल आर ड्यास ओ आर हो है। बिटा भनेको एङ्गल आर ड्यास, एङ्गल आर ड्यास ओ आर हो बिटा भनेको है। त्यो भनेको के हो त, टोटल एङ्गल एनओआरबाट कुन घटाइदिने, एङ्गल एनओआर ड्यास घटाइदिने। घटाइदिएपछि त के आयो हाम्रो, एनओआर भनेको हाम्रो कति हो, अल्फा प्लस टिटा हो माइनस एनओआर ड्यास भनेको कति हो, अल्फा माइनस टिटा हो। के भयो, अल्फा प्लस टिटा माइनस अल्फा प्लस टिटा भयो, माइनस माइनस प्लस भयो, अल्फा अल्फा क्यान्सल भयो, के आयो टू टिटा भयो। ठिक छ, प्रुफ भयो, भयो है। भनेपछि बिटा भनेको के थियो त हाम्रो, एङ्गल अफ रोटेसन अफ द रिफ्लेक्टेड रे है। भनेपछि रिफ्लेक्टेड रे टू टिटाले रोटेट हुँदो रहेछ जब हामी लाइटलाई टिटा एङ्गलले रोटेट गर्छौँ है, मतलब मिररलाई टिटा एङ्गलले रोटेट गर्दाखेरि रिफ्लेक्टेड रे टू टिटा एङ्गलले त्यसको डबलले रोटेट हुँदो रहेछ। ल, इमेज फर्म बाई प्लेन मिरर, प्लेन मिररमा हामी आइसकेका छौँ है। यसमा चाहिँ इमेज चाहिँ प्लेन मिररमा चाहिँ इमेज चाहिँ कहाँ फर्म हुन्छ त है, अब त्यो पोजिसन हामीले पत्ता लगाउनु, इमेज फर्म हुन्छ कहाँ, मिररको बिहाइन्ड, मिररको भित्र है, मिररभित्र चाहिँ इमेज फर्म हुन्छ। तर ठ्याक्क कति डिस्टेन्समा है, अब्जेक्टभन्दा कति टाढा, मतलब ठ्याक्क कहाँनिर चाहिँ त्यो इमेज फर्म हुन्छ भनेर चाहिँ हामी चाहिँ अहिले चाहिँ हामी निकाल्छौँ है। र अब्जेक्ट डिस्टेन्स इज इक्वल टु इमेज डिस्टेन्स चाहिँ हामी यहाँ चाहिँ प्रुभ गर्छौँ है। अब्जेक्ट जति टाढा हुन्छ मिररभन्दा है, इमेज पनि त्यति नै टाढा चाहिँ फर्म हुन्छ मिररको सर्फेसबाट भित्र है, मिररको सर्फेसबाट भित्र। तर जति टाढा अब्जेक्ट छ त्यति नै टाढा चाहिँ इमेज पनि त्यति नै टाढा चाहिँ फर्म हुन्छ। र इमेज कहाँनिर फर्म हुन्छ भन्ने कुरा प्रेडिक्ट गर्नलाई चाहिँ, प्रेडिक्ट भन्दा पनि यो चाहिँ अब पछिबाट, जस्तै अब यो चाहिँ पहिला थाहा पाएर अब्जर्भेसन गरेर त्यसपछि पछिबाट चाहिँ यो
यसरी चाहिँ गरेको हो है। मैले चाहिँ अब्जेक्ट यहाँ प्लेस गरेँ है है, र इमेज मैले यहाँ भेटाएको थिएँ है, इमेज मैले यहाँ भेटाएको थिएँ मिरर यसरी गराउँदाखेरि है। र त्यो गर्दाखेरि चाहिँ अब चाहिँ हामीले चाहिँ एउटा कुरा के पत्ता लगाइसकेका छौँ भन्दाखेरि रिफ्लेक्सन रिफ्लेक्सन अफ लाइटमा चाहिँ अब्जेक्ट चाहिँ यसरी चाहिँ अब्जेक्टबाट चाहिँ लाइट यसरी गयो है, र यहाँ रिफ्लेक्ट भएर यसरी एङ्गल अफ इन्सिडेन्स आई इज इक्वल टु एङ्गल अफ रिफ्लेक्सन आर भएर चाहिँ यो चाहिँ यसरी रिफ्लेक्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी प्रुभ गरिसक्यौँ, एक्सपेरिमेन्टली भेरिफाई भइसकेको छ यो है। र जुन लाइट यसरी गयो है रिफ्लेक्टेड लाइट, त्यो लाइट चाहिँ कहाँबाट आएको हुनुपर्छ भनेर ब्याकवर्ड ट्रेस पनि हामी गऱ्यौँ है। अब यो ब्याकवर्ड ट्रेस गर्दाखेरि यो धेरै ब्याकवर्ड जान्छ यसरी पछाडि है, यसरी धेरै पछाडि है। त्यस्तै गरी अब यो अब्जेक्टको लाइट चाहिँ ठ्याक्कै यही यही पाथ हुँदै गएर यहीँबाट रिफ्लेक्ट भएर फर्किन्छ भन्ने छैन है। अब्जेक्टको लाइट त जहाँबाट पनि रिफ्लेक्ट हुनसक्छ, यहाँ गएर होइन, अब्जेक्टबाट जुन लाइट हुन्छ त्यो लाइट त जहाँबाट गएर पनि रिफ्लेक्ट हुनसक्छ, यहीँबाट रिफ्लेक्ट हुनुपर्छ भन्ने त छैन। भन्नुको मतलब अब्जेक्टबाट जुन यी प्लेन मिररमा चाहिँ जुन लाइट जुन लाइट गएर जुन रिफ्लेक्ट हुन्छ त्यो चाहिँ सबैतिर हुन्छ है, यहाँबाट पनि रिफ्लेक्ट हुन्छ, यहाँबाट पनि रिफ्लेक्ट हुन्छ, सबैतिर हुन्छ, यहाँ नबनाएको मात्रै हो है। भनेपछि अब्जेक्टको चाहिँ इमेज दिनलाई दुईवटा रे अफ लाइट काफी छ है, दुईवटा रे अफ लाइट बनाउन बनाए काफी छ है। अहिले चाहिँ हामी यो मेटाइदिउँ तिनवटा है भनेपछि। र अर्को कुरा, यो इमेज भन्ने चिज है जुन चाहे लेन्समा होस् चाहे मिररमा होस् है, जुन रिफ्लेक्टेड रे हुन्छ त्यो रेलाई ब्याकवर्ड ट्रेस गरेर गऱ्यो भने चाहिँ जहाँनिर चाहिँ कोइन्साइड हुन्छ त्यही नै नै इमेज बनेको हुन्छ है। अब जस्तै यही अब्जेक्टको यही अब्जेक्ट यहाँबाट रिफ्लेक्ट भयो भने यसरी रिफ्लेक्ट भयो भने यसरी ब्याकवर्ड ट्रेस गरेपछि यहाँबाट चाहिँ यो पाथ हुँदै चाहिँ रिफ्लेक्ट भयो भने चाहिँ यसरी जान्छ है, यसरी जान्छ भने यसलाई ब्याकवर्ड ट्रेस गर्यो भने यहाँनिर आउँछ। त्यस्तै गरी यो अब्जेक्टबाट चाहिँ लाइट यसरी गयो भने है यसरी नै रिफ्लेक्ट हुन्छ, र ब्याकवर्ड ट्रेस गर्यो भने यसरी जान्छ। भनेपछि सबैलाई ब्याकवर्ड ट्रेस गर्दाखेरि एउटा कमन पोइन्ट आउँछ है, सबै रिफ्लेक्टेड रेलाई ब्याकवर्ड ट्रेस गर्दाखेरि एउटा कमन पोइन्ट आउँछ, र त्यो कमन पोइन्ट नै पक्कै पनि के हुनुपर्छ, इमेज हुनुपर्छ। किन? त्यो पोइन्टबाट नै ठ्याक्क तिनवटै रिफ्लेक्टेड रेलाई सेटिस्फाई गर्छ कि। भन्नाले यो रिफ्लेक्टेड रे भनेको के हो, यहाँ यदि अब्जर्भर यहाँ भएर हेरिरहेछ भने, अब्जर्भर यहाँ बसेर हेरिरहेछ भने है त्यसको लागि के हो, त्यसले यहाँ देख्छ इमेज है, यहाँ देख्छ। अब कति पर देख्छ त्यो त थाहा छैन है, ल अहिले मानौँ थाहा छैन है, त्यो अब्जेक्टको ठ्याक्क हुबहु चित्र यसले यहाँ ऐनाभित्र देख्छ यहाँभित्र है, यहाँ हुँदाखेरि। त्यस्तै यहाँ भयो भने अब्जर्भर के हुन्छ, अब्जर्भर यहाँ भयो भने के हुन्छ, यसले फेरि यतै भित्रतिर देख्छ, कहाँ देख्छ थाहा छैन है। र अब्जर्भर यहीँ भएर हेऱ्यो भने के हुन्छ, यतैतिर देख्छ, भित्रैतिर देख्छ है। अब्जर्भर यहाँ अब्जर्भर यहीँ बसेर हेऱ्यो भने के हुन्छ, यतै भित्रैतिर देख्छ, तर ठ्याक्क कहाँनिर हो थाहा छैन। भनेपछि तिनवटैको लागि त इमेज त एउटै एउटै ठाउँबाट आएको हुनुपर्छ नि पक्कै पनि, हो कि होइन? अनि होइन, इमेज जहाँनिर बनेछ त्यहीँबाट यो पक्कै तिनवटैको लागि यो लाइट यसरी गएको हुनुपर्छ। भनेपछि रिफ्लेक्टेड रेलाई ब्याकवर्ड ट्रेस गरेर जहाँबाट लाइट द्याट सिम्स टु कम फ्रम है, यो रिफ्लेक्टेड रे भनेको के हो त भन्दाखेरि कहाँबाट आए जस्तो देखिरहेछ है, तिनवटै रे चाहिँ कहाँबाट आए जस्तो देखिरहेछ, यो पोइन्टबाट आए जस्तो देखिरहेछ, भनेपछि यही नै के हो त इमेज हो, यही नै के हो त हाम्रो इमेज हो। ठिक छ, भनेपछि अब चाहिँ हामी
ऑब्जेक्ट डिस्टेंस इज इक्वल टू इमेज डिस्टेंस प्रूव गर्नतिर लाग्छौँ है। भनेपछि अब जहिले पनि के गर्ने भन्दाखेरि रिफ्लेक्टेड रे मिररको केसमा इमेज पत्ता लगाउनु छ भने रिफ्लेक्टेड रे को के हुन्छ इन्टरसेक्सन रे हुन्छ है। रिफ्लेक्टेड रे मिनिमम दुईटा चाहिन्छ है, मिनिमम दुईटा इमेज पत्ता लगाउनको लागि है, इमेजको पोजिसन पत्ता लगाउनको लागि मिनिमम दुईटा चाहियो रिफ्लेक्टेड रे। त्यो दुईटा रिफ्लेक्टेड रे जहाँनिर कन्साइड भएको हुन्छ त्यहीँनिर इमेज भएको हुन्छ है है, किनभने दुइटै रिफ्लेक्टेड रे को लागि के हुन् के छ त इमेज यहाँबाट आएको, अब यही इमेज छ त्यही भएर त यहाँबाट यसरी लाइट गयो, र यही इमेज छ त्यही भएर यतातिर पनि त्यहीँबाट लाइट गयो, त यताबाट पनि त्यही अब्जर्भरले त्यहीँ देख्छ, यताबाट बसेको अब्जर्भरले पनि त्यही देख्छ है, त्यो कुरा हो। अब यहाँ चाहिँ हामी अब्जेक्ट डिस्टेन्स इक्वल टु इमेज डिस्टेन्स हामी यहाँ प्रुभ गर्छौँ। ओ अब यहाँ मैले ई लेखिदिएँ है, यो चाहिँ ओई भनेको यो अब्जेक्ट डिस्टेन्स हो, यसलाई यु भन्छु, र यो भनेको इमेज डिस्टेन्स हो बी भन्छु, ठिक छ। भनेपछि यु इजक्वल टु बी, अब्जेक्ट डिस्टेन्स इजक्वल टु इमेज डिस्टेन्स हामी अहिले यहाँ प्रुभ गर्छौँ प्लेन मिररको लागि है। त अब यो प्रुभ गर्नलाई यो दुइटा ट्रायंगललाई, यो दुइटा ट्रायंगल जुन छ यो ट्रायंगल र यो ट्रायंगल, यो दुइटा ट्रायंगललाई कन्जुगेट देखायो भइहाल्यो, हेर्दाखेरि पनि कन्जुगेट जस्तो छ नि, सेम सेम सिमिलारिटी भन् सिमिलारिटी पनि एरियामा पनि इक्वल के है, त्यस्तोले कन्जुगेट भन्छ, ठिक छ। सबै अब यहाँ दुइटा ट्रायंगललाई कन्जुगेट देखाए, यो प्रुभ भइसक्यो हाम्रो है, यो इज इक्वल टु बी। भनेपछि यो अल्टरनेट एङ्गल भयो आई, यो एङ्गल अफ इन्सिडेन्स आई, र यहाँ पनि आई देख्न पाइयो पाइयो है, किन अल्टरनेट एङ्गल बिङ अल्टरनेट एङ्गल ज्योमेट्री म्याथमेटिक्सको ज्योमेट्री लगाएको है। अब यहाँ सबै ज्योमेट्री लगाउने हो, अप्टिक्समा ज्योमेट्रिकल अप्टिक्समा कुनै ज्योमेट्री हुन्छ है। अब यहाँ करेस्पोन्डिङ एङ्गल भन्छ यो एङ्गल अफ रिफ्लेक्सन आर, यो चाहिँ एङ्गल अफ रिफ्लेक्सन आर, करेस्पोन्डिङ एङ्गल बिङ करेस्पोन्डिङ एङ्गल, ठिक छ ठिक छ है। आर र आर बराबर भयो, र आई र आर त्यसै पनि बराबर हुन्छ, किन ल अफ रिफ्लेक्सनबाट बराबर हुन्छ आई र आर है। अब यो एङ्गल र यो एङ्गल के भयो त बराबर भयो है, आई र आर के भयो बराबर भयो, यो एङ्गल र यो एङ्गल हाम्रो के भयो बराबर भयो। बराबर भइसके पछाडि आरको हाम्रो के बराबर छ, यो सेम छ, यहाँ मैले ओ लेखिदिएँ, इओ इजकल टु इओ, दुइटैको साइड सेम छ, कमन साइड है, दुइटैको साइड कमन छ। भने कुनै पनि एउटा ट्रायङ्गलमा है, कुनै पनि एउटा ट्रायङ्गलमा कतिवटा कन्डिसन चाहिँ उस भयो भने चाहिँ त्यो ट्रायङ्गल पक्कै पनि कन्ग्रुएन्ट हुन्छ। भन्नाले के हुनुपर्छ, एउटा चाहिँ अब यहाँ हेर्दाखेरि एउटा राइट एङ्गल भयो है, दुइटै राइट एङ्गल छन् है, अब एउटा यो एङ्गल पनि सेम छ है, दुइटा एङ्गल सेम भयो है, र साइड पनि दुइटाको सेम भयो है। भनेपछि यहाँ दुइटा एङ्गल र एउटा साइड सेम भइसके पछाडि यो दुइटा एङ्गल बराबर भइसके पछाडि यो तिसरा एङ्गल पनि बराबर भइसक्छ, किन 180 डिग्री हुन्छ ट्रायङ्गलको है, टोटल सम 180 डिग्री हुन्छ है। अब यो आई भयो यो 90 भयो भनेपछि यो कति हुन्छ 180 माइनस 90 माइनस आई हुन्छ, यताको एङ्गल पनि के हुन्छ 180 माइनस 90 माइनस आर इजकल टु आई होइन, यो आई भएपछि यो आई लेखिदिउँ दुइटैलाई, आई आई लेखिदिउँ, यो भयो 180 माइनस 90 माइनस आई, यो पनि 180 माइनस 90, तिनवटै एङ्गल बराबर भइसके पछाडि एउटा साइड पनि बराबर भइसके पछाडि के भयो त यो ट्रायङ्गल कन्ग्रुएन्ट भयो है। कन्ग्रुएन्ट भन्नाले सबै कुरा अब सेम हुन्छ यसको है, भनेपछि यो साइड र यो साइड पनि के हुन्छ बराबर नै हुनुपर्छ है। भनेपछि अब्जेक्ट डिस्टेन्स इओ इओ यो यसलाई ओ नलेखौँ, यसलाई क्यू लेखौँ है, यहाँ कन्फ्युजन हुन्छ, यसलाई क्यू लेखौँ
बुझिन्छ यहाँ यसलाई क्यू लेखौँ है। सुरुमा इक्यू इजकल टु इक्यू कमन साइड भएको थियो है, कमन साइड भएको थियो। अहिले इओ भनेको अब्जेक्ट हो, ओ भनेको अब्जेक्ट है, इओ भनेको अब्जेक्ट। डिस्टेन्स इजकल टु इमेज डिस्टेन्स आइए, ठिक छ। यु इजकल टु बी भयो है, बेन दुइटा ट्रायङ्गल कन्ग्रुएन्ट भएर है। भनेपछि इमेज डिस्टेन्स इजकल टु अब्जेक्ट डिस्टेन्स हुँदो रहेछ। इमेज कतिखेर फरक पर्छ, कतिखेर इमेजको पोजिसन चेन्ज हुन्छ, जब अब्जेक्टको पोजिसन चेन्ज हुन्छ मिररको रेस्पेक्टमा, तब मात्रै के हुन्छ इमेज चेन्ज हुन्छ। नत्र अब्जर्भर जहाँ सुकैबाट हेरोस् इमेजको पोजिसन एउटै हुन्छ। कुरा बुझिन्छ यहाँ, बुझिन्छ है। अब्जर्भर जहाँ सुकैबाट हेरोस्, अब्जर्भरको मतलब हामीलाई हुँदैन, त्यही भएर यहाँ जतिवटा पनि रिफ्लेक्टेड रे बनाउन सकिन्छ, त्यो सबै रिफ्लेक्टेड रे एउटै पोइन्टबाट आएको हुनुपर्छ। त्यो पोइन्ट भनेको के हो, इमेज हो, इमेजबाट आएको हुनुपर्छ त्यो रिफ्लेक्टेड रे। त्यो कुरा चाहिँ हामीले ल अफ रिफ्लेक्सन भन्ने च्याप्टर, ल अफ रिफ्लेक्सन भन्ने टपिकमा हामी गरिसकेका छौँ है। यो इमेज यो पोइन्टबाट कहिले सर्छ, जब यो अब्जेक्ट सर्छ। अब्जेक्ट र यो मिरर, जुन मिरर छ अब्जेक्ट, यहाँ अब्जेक्ट छ भने यो अब्जेक्टको पोजिसन जब चेन्ज हुन्छ यो मिररको रेस्पेक्टमा है, अब यहाँ यता गयो सपोज अब्जेक्ट भने बल्ल इमेज पनि के हुन्छ, बल्ल इमेजको पोजिसन चेन्ज भएर यता आउँछ, ठिक छ। नत्र नि यो अब्जर्भरको पोजिसन चेन्जले गर्दाखेरि इमेजको वास्तविक पोजिसन चेन्ज हुँदैन है। जहाँबाट हेरे पनि इमेजको पोजिसन त्यो ऐनाको भित्र जहाँनिर छ त्यहीँनिरै हुन्छ,